नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा म एउटा जानकारी वाचन गर्न चाहन्छु। कोभिड-19 का कारण लाखौं विद्यार्थीहरू विद्यालय जान नपाई घरमा बस्न बाध्य भएका छन्। झोलामा किताब र कापी बोकेर विद्यालयमा गई रमाई पढ्ने बालबालिकाहरूको दैनिकी बदलिएको छ। विद्यार्थीहरू शिक्षाको उज्यालो घामबाट वञ्चित भइरहेका छन्। यो प्रतिकूल अवस्थामा संस्थागत विद्यालयको छाता सङ्गठन प्याप्सन केन्द्रले टेलिभिजन मार्फत दूर शिक्षा कार्यक्रमको सुरुवात गरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यालय तहका विद्यार्थीहरूको अभिभावकीय भूमिका र जिम्मेवारी बोध गरी प्याप्सन केन्द्रीय सचिवालयले शिक्षण सिकाइ कार्यक्रम प्रारम्भ गरेको हो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा कविता विधा, लयबोध, अर्थज्ञान र वाक्यमा प्रयोगलाई मैले विषयवस्तु बनाएर शिक्षण गर्नेछु। नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रम र त्यही पाठ्यक्रममा आधारित भएर म विषयवस्तु शिक्षण गर्नेछु। भाइ बहिनीहरूलाई सहजीकरण गर्नेछु। आज कविता विधा र मैले एउटा यो कक्षाको तह अनुकूलको एउटा कविता छानेको छु। जुनसुकै कविको कवितालाई पनि हामीले विषयवस्तु बनाएर वाचन गर्न सिक्न सक्छौँ। मैले कवि सिद्धिचरण श्रेष्ठको परिचय कवितालाई माध्यम बनाएर, नमुना बनाएर लयबोध, अर्थज्ञान र वाक्यमा प्रयोग शिक्षण गर्नेछु। यही ठाउँमा हामीले लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, माधव घिमिरे लगायतका अन्य कविहरूको कवितालाई पनि तह अनुकूल मिलाएर शिक्षण गर्न सक्छौँ। र आज भने नमुनाको रूपमा कविता परिचय, कविता सिद्धिचरण श्रेष्ठको परिचय कवितालाई मैले आधार मानेर भाइ बहिनीहरूलाई लयबोध, सशोर वाचन, गति यति लय मिलाई कविता सशोर वाचन गराउनेछु र त्यहाँ भएका केही कठिन शब्दहरूको अर्थज्ञान, ती शब्दहरूलाई वाक्यमा प्रयोग। आजको कक्षा यसरी हामी अगाडि बढाउनेछौँ। विषय नेपाली, कविता विधा, विधा भनेको साहित्यको प्रकार, लयबोध, शब्दार्थ र वाक्यमा प्रयोग। आजको कक्षामा हामी लयबोध, कवितालाई कथा निबन्ध पढे जसरी पढिँदैन। कविता विधाको आफ्नै एउटा विशिष्टता छ। कविता विधाको आफ्नै एउटा महत्त्व छ। कविता लयमा मिठो स्वरले वाचन गर्दा मात्रै सही कविताको पढाइ हामीले बुझ्न सक्छौँ। कथा निबन्ध भन्दा यसको वाचन शैली फरक हुन्छ। त्यसैले यसलाई गति यति लय मिलाई कुन ठाउँमा रोकिने हो, कुन ठाउँमा कसरी पढ्ने हो, कवितामा हामीले यी कुराहरू ख्याल गर्नुपर्छ। गति यति लय मिलाई सशोर वाचन, निर्धक्कसँग आनन्दसँग, जसरी मिठो स्वर भएका गायक गायिकाहरूले मजाले गीत गाएर हामीलाई आनन्दित बनाउँछन्, त्यस्तै गरी हामी कवितालाई पनि सुन्दर मिठो आवाजमा वाचन गर्न सक्छौँ। मैले सिद्धिचरण श्रेष्ठको परिचय कविता, सिद्धिचरण श्रेष्ठको परिचय कवितालाई आधार बनाएर लयबोध अनि त्यहाँ भएका शब्दहरूको
कठिन शब्दहरूको शब्दार्थ अनि ती कठिन शब्दहरूलाई वाक्यमा प्रयोग। आजको कक्षामा यी कुराहरूलाई केन्द्रमा राखेर शिक्षण गर्नेछु। सुरुमा भाइ बहिनीहरू म एउटा पहिलो यसमा 5 वटा पंक्तिहरू रहेका छन्। म पहिलो पंक्ति वाचन गर्न चाहन्छु। म एकपटक वाचन गर्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला। त्यसपछि फेरि भाइ बहिनीहरूले म वाचन गर्छु, सँगसँगै आफू जुन ठाउँमा जस्तो अवस्थामा भए पनि वाचन गर्नुहोला, कोसिस गर्नुहोला। सुरुको पंक्ति, नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार। यो छन्द कविता हो। छन्द कविता छन्दका नियमहरू पालना गरेर लेखिएको हुन्छ र यसमा पढ्ने आफ्नै एउटा नियम पनि हुन्छ। सुरुमा हामी 4 अक्षरमा नेपाली हुँ, नेपाली हुँ 4 वटामा टक्क रोकिने, दोस्रोमा ठ्याक्क 10औँमा गएर अनि अन्तिममा 17औँ अक्षरमा एउटा हरफमा 17 अक्षर हुन्छ। यसको मन्दाक्रान्ता छन्द हो यो। अनि हामीले लयमा मजाले पढ्न सक्छौँ। फेरि है त भाइ बहिनीहरू, म पढ्छु, भाइ बहिनीहरूले पनि सँगसँगै पढ्नु होला। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार। यसरी हामी पहिलो पंक्तिलाई वाचन गर्न सक्छौँ। सुरुमा 4, फेरि रोकिने, थोरै रोकिने अनि अगाडि बढ्ने। यसरी हामी कवितालाई वाचन गर्ने, लयबोध सस्वर वाचन यसरी बुझ्न सक्छौँ। कविता पढ्दाखेरि हामीले लयमा वाचन गर्ने अभ्यास गर्नुपर्छ, किनभने कथा निबन्ध भन्दा यो बिल्कुल फरक विधा हो र सबै विधाको आफ्नै स्वाद हुन्छ। हरेक तरकारीको आफ्नै स्वाद भए जस्तै कथाको स्वाद भिन्न हुन्छ, नाटकको छुट्टै हुन्छ, कविताको आफ्नै फेरि विशिष्ट स्वाद हुन्छ। त्यसैले भाइ बहिनीहरू जहाँ कविता भेटिन्छ लयमा गुनगुनाइ हाल्नुपर्छ। एकपटक कोसिस गर्नुपर्छ, 2 पटक कोसिस गर्नुपर्छ, 3 पटक मात्र राम्रोसँग वाचन गर्न सकिन्छ। अब यो पहिलो पंक्तिमा केही कठिन शब्दहरू छ। ती कठिन शब्दहरूको अर्थ ज्ञान र वाक्यमा प्रयोग त्यतातिर ध्यान दिउँ। जस्तो गिरी भन्ने शब्द, गिरी भन्ने जुन शब्द छ भाइ बहिनीहरू हेर्नु होला, दुवै रस्सो गिरी। यो गिरी भन्ने शब्दको अर्थ पहाड, पर्वत। गिरी पहाड, पर्वत। यदि फेरि यस्तै गिरी भन्ने शब्द हाम्रो थर जातको रूपमा पनि हामी बुझ्न सक्छौँ, तर त्यो गिरी चाहिँ फेरि री चाहिँ दीर्घ हुन्छ। यो पहाड पर्वत भन्ने रूपमा आउने गिरी भन्ने शब्द चाहिँ दुवै रस्सो हुन्छ। थर गिरी चाहिँ गी रस्सो नै हुन्छ, री चाहिँ दीर्घ हुन्छ। हामीले सम्झिनुपर्ने कुरा। अब गिरी, गिरी पहाड पर्वत। अब यसलाई वाक्यमा प्रयोग गर्नको लागि नेपालीहरू गिरीमा चढ्न सिपालु छन्, पहाड पर्वतमा चढ्न सिपालु छन्। अनि त्यो गिरी भन्ने शब्दको मुनि रेखाङ्कन। यसरी हामी शब्दलाई, कठिन शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अरू पनि केही शब्दहरू छन्। मैले केही शब्दहरू र तिनीहरूको अर्थ यहाँ चार्ट पेपरमा भाइ बहिनीहरूलाई सजिलो हुन्छ भनेर टिपेको छु। भाइ बहिनीहरू
जस्तो भाइ बहिनीहरू केही कठिन शब्दहरू, पहिलो पंक्तिमा भएका केही कठिन शब्दहरू हेरौँ। सुरुमा गिरी, मैले गिरी भन्ने शब्दको भर्खरै वाक्य निर्माण गरेको छु। गिरी भनेको पहाड, पर्वत, गिरी दुवै रस्सो। अब अर्को छ बैरी भन्ने पनि यही पहिलो पंक्तिमै 4 हरफको एउटा पंक्ति हुन्छ छन्द कवितामा। बैरी भन्ने अर्को शब्द परेको छ। भाइ बहिनीहरू ध्यान दिनु होला, बैरी भनेको शत्रु। बैरी भन्ने शब्दले शत्रु भन्ने बुझिन्छ। बैरी भन्ने शब्दको अर्थ चाहिँ शत्रु भन्ने हुन्छ। अब यसलाई वाक्य निर्माण गर्दा रामले आफ्नो बैरीलाई घरमा पस्न दिएन। वाक्य निर्माण गर्दाखेरि मिल्दो हुने गरी, अर्थ स्पष्ट हुने गरी पनि बनाउनु पर्छ। बैरी भनेको शत्रु। अब यसलाई हामीले सरल एउटा वाक्य बनाउनु पर्यो भने रामले आफ्नो बैरीलाई घरमा पस्न दिएन, यसरी हामी बनाउन सक्छौं। अर्को छ दिन भन्ने शब्द छ। भाइ बहिनीहरू हेर्नु होला, यो दिन भनेको जुन दीर्घ दिन छ, यो दीर्घ दिन भन्ने शब्दले चाहिँ गरिब दुखी भन्ने अर्थ बुझिन्छ। दीर्घ दिनको अर्थ चाहिँ दुखी गरिब। हामीले दिन दुखीहरूलाई मद्दत गर्नुपर्छ। वाक्य निर्माण, हामीले दिन दुखीहरूलाई मद्दत गर्नुपर्छ। अब रिपु भन्ने अर्को शब्द यो 1 नम्बरको सुरुकै अघि हामीले वाचन गरेकैमा परेको छ। त्यसैले रिपु भनेको शत्रु। रिपु शत्रु। नेपालीहरू रिपुलाई, अब शत्रुलाई फेरि जे शब्द छ त्यही शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्छ। नेपालीहरू रिपुलाई, शत्रुलाई बदला लिएर मात्रै शान्त हुन्छन्। देशको विरुद्धमा बोल्ने जुन कुनै शत्रुहरू हुन्छन्, त्यस्ता शत्रुहरूलाई बदला लिन उद्यत हुन्छन्, तयार छन्। यसरी हामीले शब्दहरू, त्यसको अर्थ ज्ञान र फेरि वाक्य निर्माण पनि सँगसँगै गर्नुपर्छ। भाइ बहिनीहरू, जब शब्दको अर्थ बुझिन्छ अनि त्यो अर्थलाई वाक्यमा प्रयोग गरियो भने मात्रै अनि सम्झना पनि हुन्छ, अनि नयाँ हामीलाई ज्ञान हुन्छ। फेरि भाषा सिकाइमा जति धेरै शब्द हामीले जान्दछौँ, जति धेरै शब्दहरू हामीले खेलाउन सक्छौँ, त्यति धेरै हामी प्रष्टसँग मजाले बोल्न सक्छौँ। त्यसैले नयाँ शब्द देख्ने बित्तिकै के होला यसको अर्थ, यसलाई वाक्यमा निर्माण गर्न सकिन्छ कि सकिँदैन, हामीले चाहिँ यी कुरामा पनि ध्यान दिनुपर्छ। अब अर्को एउटा पंक्ति हेरौँ। दोस्रो पंक्ति म वाचन गर्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला। फेरि मैले दोस्रो पटक वाचन गर्दाखेरि सँगसँगै वाचन गर्नुपर्नेछ। 4 मा थोरै रोकिन्छौँ हामी। शिक्षा मेरो जगत भरको, गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दनकोस दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। हामी यसरी कोसिस गर्न सक्छौँ। भाइ बहिनीहरू फेरि एकपटक म सँगसँगै वाचन गर्नु होला, कोसिस गर्नु होला। शिक्षा मेरो जगत भरको, गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दनकोस दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। अब यो पंक्तिमा भएका केही कठिन शब्दहरू पनि हेरौँ।
ती कठिन शब्दहरूलाई वाक्यमा प्रयोग गरिएको एउटा चार्ट पेपर पनि छ मसँग। म त्यो पनि एकैछिनमा भाइ बहिनीहरूलाई देखाउँछु अहिले केही समय शब्द ज्ञान गरिसकेपछि। अब यो पङ्क्तिमा भएका केही कठिन शब्दहरू, ती कठिन शब्दहरूको अर्थ र ती शब्दहरूलाई वाक्य निर्माणका लागि म भाइ बहिनीहरूको ध्यान यता केन्द्रित गर्न चाहन्छु। अर्को चाहिँ हरदम। हरदम भन्ने शब्दको अर्थ सधैँ हैन। हामी अथवा विद्यार्थीहरूले हरदम पढाइमा ध्यान दिनुपर्छ। वाक्य निर्माण हरदम भनेको सधैँ। विद्यार्थीहरूले हरदम पढाइमा ध्यान दिनुपर्छ। अब त्यो हरदम शब्दलाई रेखाङ्कन गर्नुपर्छ तलबाट, कुन शब्दलाई वाक्यमा प्रयोग गरिएको हो देखिने गरी। अनि हामीले कापीमा लेख्दा भाइ बहिनीहरू एउटा वाक्य निर्माण गरिसकेपछि एक हरफ, हामीले सजिलो एक लाइन पनि भन्ने गरेका छौँ, एक हरफ छाडेर लेख्नुपर्छ, स्पष्ट देखियोस्, सफा हुनुपर्छ लेखेको कुरा। अनि मात्रै पढ्ने मान्छेलाई पनि आनन्द आउँछ पढ्दाखेरि। त्यसैले प्रष्ट बुझ्ने गरी पनि लेख्नुपर्छ। अर्को शब्द छ जगत। जगत भनेको संसार। जगत भन्ने शब्दको अर्थ संसार। अब यो जगत, संसार, यो पृथ्वी, अब यसलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि चाहिँ जगत संसारलाई वाक्यमा प्रयोग गर्दाखेरि यो सम्पूर्ण जगतका मालिक भगवान हुन्, ईश्वर हुन्। यस्तो खालको वाक्य हामी बनाउन सक्छौँ। जगत भनेको संसार। भाइ बहिनीहरू ख्याल गर्नुहोला, शब्द टिप्नु होला, अर्थ पनि भनेको बेलामा टिप्नु होला, फेरि एकैछिनपछि अल्मलिन सक्छ, त्यसलाई चाहिँ टिप्दै याद गर्दै जानु होला। जगत, संसार। अब त्यसपछि अर्को शब्द छ दीक्षा। दीक्षा, दीक्षा भन्ने शब्दमा पनि ख्याल गर्नु होला, दीर्घ दी छ, दीक्षा। दीक्षा भनेको चाहिँ उपदेश, गुरुहरूबाट प्राप्त उपदेश, दीक्षा। त्यही भएर यसलाई जोड्दाखेरि प्राय शिक्षा दीक्षा भन्ने गरिन्छ। दीक्षा गुरुहरूबाट प्राप्त उपदेश, अर्ती, यो चाहिँ दीक्षा, गुरुहरूबाट प्राप्त उपदेश। दीक्षा, हामीले गुरुहरूबाट प्राप्त दीक्षालाई सधैँ पालना गर्नुपर्छ। आफूभन्दा ठुला, आफूलाई ज्ञान दिने गुरु शिक्षक वर्गहरूले सिकाउनु भएको कुरा जुन दीक्षा मानिन्छ त्यो सधैँ पालना गर्नुपर्छ। त्यसैले वाक्यमा गुरुहरूले सिकाउनु भएको दीक्षालाई हामीले सधैँ अनुसरण गर्नुपर्छ, पालना गर्नुपर्छ। यसरी वाक्य निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू। अब अर्को शब्द छ परहित। परहित, अर्काको भलाइ। मानिस भएर हामी बुद्धिमान प्राणी भएको नाताले हामीले अर्काको भलाइ, दुखी, गरिब, असहाय, अशक्त, अरूको भलाइ गर्दाखेरि जीवनमा सन्तुष्टि मिल्छ। त्यसैले परहित, पर टाढाको, हित भलाइ, अरूको भलाइ गर्नु चाहिँ परहित हो। परहित, अरूको भलाइ। परहित, अर्काको भलाइ। परहित, परहित गर्ने मानिसहरू, परहित गर्ने मानिसहरू जीवनमा सधैँ खुसी हुन्छन्। अर्कालाई भलाइ गर्दा, अर्कालाई सहयोग गर्दा प्राप्त हुने आनन्दले मानिसलाई खुसी दिने गर्दछ। परहित, भाइ बहिनीहरू ख्याल गर्नुहोला, परहित। अर्को यही पङ्क्तिमा परेको शब्द छ ज्वाला। आदि ज वा ला, ज्वाला। ज्वाला शब्दमा यो चाहिँ बलिरहेको आगाको लपका, ज्वाला। दन्दनी बलिरहेको जुन आगो हुन्छ त्यो आगो चाहिँ आगाको ज्वाला, लपका। त्यसैले यो ज्वाला, आगाको लपको। हामीले अर्थ बुझिसकेपछि सँगसँगै वाक्य निर्माण पनि गर्नुपर्छ र वाक्य निर्माणमा ज्वाला, आगाको लपको। दन्दनी बलिरहेको ज्वालाले सबैतिर कालो देखिएको छ। दन्दनी बलिरहेको ज्वालाले सबै कुरा डढेको छ। यसरी हामी वाक्य निर्माण गर्न सक्छौँ। ज्वाला, आगाको लपको। त्यसै गरी
ज्वाला आगाको लपको यो शब्दपछि अर्को शब्द छ माथ नै ताक्छु त्यसको भनिएको छ। माथ भनेको चाहिँ शिर, जुन हाम्रो टाउको भन्छौँ हामी, शिर। माथ भन्ने शब्दको अर्थ चाहिँ शिर हो। अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। माथ भनेको शिर। नेपालीहरूलाई माथमा ढाका टोपी लगाएको बढी सुहाउँछ। माथ, शिर। यसरी हामी माथ भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू ध्यान दिनुहोला, मैले लय वाचन, कठिन शब्दहरू र ती कठिन शब्दहरूलाई फेरि वाक्य निर्माण सँगसँगै लगिराखेको छु। अब तेस्रो पङ्क्तिलाई म सस्वर वाचन गर्न चाहन्छु। भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोला। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्याकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। भाइ बहिनीहरू, अब कतिपय चाहिँ उच्चारण गर्दाखेरि शब्दले पनि त्यसलाई कसरी उच्चारण गर्ने भनिएको छ। अब ड्याङ ड्याङ डुङ डुङ भनेपछि ड्याङ ड्याङ डुङ डुङ गर्यो भने त्यो ड्याङ ड्याङ डुङ डुङ शब्द अनुसारै हामीले उच्चारण गर्न पनि सिक्नुपर्छ, हैन? मिठो खानेकुरा, हैन? पिरो खानेकुरा भन्यो भने फेरि पिरो खानेकुरा, मिठो खानेकुरा भने जस्तै उच्चारण गर्दाखेरि त्यो शब्दले कसरी उच्चारण गर्नुपर्छ त्यो पनि सँगसँगै खोजिराखेको हुन्छ। त्यसैले म सँगसँगै भाइ बहिनीहरूले फेरि वाचन गर्नुहोला यो तेस्रो पङ्क्तिलाई। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्याकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। यसरी हामी सस्वर वाचन गर्न सक्छौँ। केही समय मैले यहाँ एउटा भाइ बहिनीहरूलाई वाक्य निर्माण गरेको पनि हेर्न सजिलो हुन्छ, भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले एउटा चार्ट ल्याएको छु। यसलाई मैले यहाँ छोपिए पनि नजिकै राख्छु। भाइ बहिनीहरूलाई हेर्नको लागि यी वाक्य निर्माण गरिएका केही उदाहरणहरू, अघि नै हामीले वाक्य निर्माण गरिएका शब्दहरू पनि छन्, मैले यहाँ राखेको छु भाइ बहिनीहरूलाई हेर्न सजिलो हुन्छ भनेर। अब यो तेस्रो पङ्क्तिमा यो माथसम्म हामीले अघि छलफल गरिसकेका छौँ। अब प्रलय भन्ने शब्दको अर्थ सर्वनाश, विध्वंस, सबै कुरा बिग्रिनु, सबै कुरा भत्किनु, सर्वनाश, सबै कुरा सिद्धिनु। यसरी प्रलय भन्ने शब्दको अर्थ चाहिँ सर्वनाश, सबै कुरा बिग्रिनु, सबै कुरा भत्किनु। यसरी हामी यसलाई बुझ्न सक्छौँ। अब संसारमा ठुल्ठुला समयमा ठुल्ठुला प्रलयहरू हुने गर्दछन्, विध्वंस हुने गर्दछन्, सर्वनाश हुने गर्दछन्। कोशीमा आएको बाढीले नदी किनारामा बस्नेहरूको सर्वनाश भएको छ। यसरी हामी वाक्य निर्माण गर्न सक्छौँ। सर्वनाश हुनु भनेको बिग्रिनु, भत्किनु, बगायो, घर पनि बगायो, ओड्नी ओछ्याउनी पनि बगायो, किताब कापी पनि बगायो, साना साना भाइ बहिनीहरूले पढ्ने किताब कापी पनि बगायो, खानेकुरा पनि सबै लग्यो, सर्वनाश भयो, केही बचेन, विध्वंस। यसरी हामी यो प्रलय भन्ने शब्दलाई बुझ्न सक्छौँ। प्रलय, सर्वनाश, विध्वंस। अब अर्को शब्द छ मेघमाला। मेघ
बादलको मुस्लो, मेघमाला। बादलको मुस्लोलाई चाहिँ के भनिन्छ? मेघमाला। आकाशमा मेघ भन्छौँ नि हामी, बादल। मेघ भन्ने शब्दको अर्थ चाहिँ बादल, बादलको मुस्लो। अब यो बादलको मुस्लो, मेघमाला आज बिहानैदेखि आकाशमा मेघमाला देखिएको छ, बादलको मुस्लो देखिएको छ। यसरी यसलाई वाक्य निर्माण गर्न सकिन्छ, मेघमाला। अब अर्को शब्द छ गगन। गगन भन्ने शब्दको अर्थ चाहिँ आकाश हो। गगन, आकाश। सागर भन्ने अर्को शब्दको अर्थ पनि आकाश। सागर भनेको समुद्र, पानी, सागर आकाश। त्यसैले गगन भनेको पनि आकाश। अब हामीले यसलाई वाक्य निर्माण गर्दा हिजो दिनभरि गगन नीलो, सफा र स्वच्छ थियो, अथवा हिजो दिनभरि गगन उज्यालो थियो, आकाश खुलेको थियो, हैन, गगन खुलेको थियो। यसरी हामी वाक्य निर्माण गर्न सक्छौं, गगन, आकाश। अब त्यसै गरी अर्को शब्द छ दैत्य आकार। दैत्य भनेको राक्षस, जसले दुष्ट काम गर्छ, अर्काको अहित गर्छ, अर्काको कुभलो सोध्छ, अर्कोलाई नराम्रो गर्छ, त्यो दैत्य हो। दैत्यको आकार, दैत्य आकार। दैत्य आकार भनेको राक्षसी आकार, हैन, दैत्य आकार, राक्षसी आकार। हाम्रो देशको स्वतन्त्रताको विरुद्धमा बोल्ने दैत्य आकारहरूलाई हामी छाड्दैनौँ। हाम्रो चाहिँ स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, त्यसका विरुद्धमा बोल्नेहरू हाम्रा लागि चाहिँ दैत्य बराबर छन्। त्यसैले दैत्य आकार, राक्षसी आकार। भाइ बहिनीहरू ख्याल गर्नुहोला, राक्षसलाई दैत्य यसरी चाहिँ प्रयोग पनि गरिन्छ। दैत्य आकार भनेको राक्षसी आकार। अर्को संकोच। संकोच भनेको अप्ठ्यारो, हिचकिचाहट, संकोच। आफूले नजानेको कुरा अरूलाई सोध्न कुनै संकोच मान्नु हुँदैन। संकोच भनेको हिचकिचाहट, अप्ठ्यारो, है, यसरी हामी यसलाई प्रयोग गर्न सक्छौं। अर्को छ अमर, कहिल्यै नमर्ने। हाम्रो धार्मिक विश्वासहरूमा आत्मा चाहिँ मानिसको कहिल्यै मर्दैन भन्ने विश्वास गरिन्छ। त्यसैले अमर, कहिल्यै नमर्ने। अब यसलाई चाहिँ फेरि संसारमा, पृथ्वीमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई, पृथ्वीमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूलाई जो चाहिँ मरिसकेर पनि उनीहरूको चाहिँ योगदान, उनीहरूका चाहिँ सृजनात्मक कार्यहरूले हामी सम्झिरहन्छौँ, त्यस्ता व्यक्तिहरूलाई पनि अमर भन्ने गरिन्छ। जस्तो लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यमा सधैँ अमर छन्। उनको भौतिक शरीर हामीसँग छैन, तर अमर, कहिल्यै नमर्ने। दुईटा कुरा भयो, एउटा चाहिँ सोझो अर्थमा भयो, तर हामीले चाहिँ साहित्यमा अथवा चाहिँ भाषामा चाहिँ प्रतीकात्मक रूपमा बुझ्नुपर्छ, अमर, कहिल्यै नमर्ने। यसरी अब अस्त कहिल्यै म हुन्न। अस्त भनेको विलय हुने। पश्चिमबाट आज चाँडै नै सूर्य अस्त भयो, कहिलेकाहीँ त्यस्तो लाग्छ। हुन त त्यो आफ्नै टाइम, आफ्नै समयमा अस्त हुन्छ, तैपनि मानिसहरूले त्यसरी हामी भन्न सक्छौँ। अस्त भनेको अस्ताउनु, विलय हुनु। अस्त भनेको विलय हुने, अस्त। अब अर्को पंक्ति छ, म वाचन गर्न चाहन्छु। भाइ बहिनीहरू ध्यान दिनुहोला, लय वाचन। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको,
देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। अब भाइ बहिनीहरू सँगसँगै फेरि वाचन गर्नुहोला। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। यसरी हामी सस्वर वाचन गर्न सक्छौँ। भाइ बहिनीहरू यसमा भएका केही कठिन शब्दहरू पनि हेरिहालौँ। जस्तो देह शरीर, देह शरीर, पुञ्ज थुप्रो, पुञ्ज थुप्रो। त्यसै गरी देशद्रोही देशको अहित गर्ने, विपुल प्रशस्त धेरै, गर्त खाडल, गर्त भनेको खाडल। भाइ बहिनीहरू एउटा अन्तिम पंक्ति बाँकी रहेको छ, यसलाई पनि सस्वर वाचन गरिहालौँ। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छुके डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। यो अन्तिम पंक्ति हो। आज भाइ बहिनीहरूलाई मैले सस्वर वाचन, कठिन शब्दहरूको अर्थ ज्ञान र ती शब्दहरूलाई वाक्य निर्माण, यी विषयमा मैले ध्यान दिएँ। भाइ बहिनीहरू विशेष ख्याल गर्नुहोला। अब अन्तिम पंक्तिलाई म एकचोटि फेरि वाचन गर्न चाहन्छु, वाचनमै ध्यान दिनुहोला। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छुके डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। भाइ बहिनीहरू, जहाँ कविता तपाईहरूले भेट्नुहुनेछ सकेसम्म लयमा वाचन गर्ने कोसिस गर्नुहोला। लयमा वाचन गर्दाखेरि, कवितालाई लयमा वाचन गर्दाखेरि कविता सुन्दा पनि हृदय प्रफुल्लित हुन्छ, प्रफुल्ल हुन्छ, खुसी लाग्छ। त्यसैले आज मैले सिद्धिचरण श्रेष्ठद्वारा लिखित परिचय कवितालाई वाचन गरेँ, 5 वटा पंक्तिहरूलाई। भाइ बहिनीहरूले पनि त्यसलाई सँगसँगै कोसिस पनि गर्नुभयो, फेरि पनि कोसिस गर्नुहोला। हामीले शब्द ज्ञान, शब्दको अर्थको ज्ञान पनि हेऱ्यौँ, वाक्य निर्माण पनि हेऱ्यौँ। यसरी हामी कविता विधा र त्यसको लयलाई बुझ्न सक्छौँ। भाइ बहिनीहरू हेर्नुहोला, यो अन्तिममा भएका केही शब्दहरू देह, शरीर, पुञ्ज, पुञ्ज भनेको थुप्रो, ठुलो थुप्रो हैन, थुप्रो यस्तोलाई चाहिँ पुञ्ज। देशद्रोही देशको अहित गर्ने, देशको कुभलो सोच्ने, देशको हित नचाहने। विपुल प्रशस्त, विपुल भनेको प्रशस्त धेरै, गर्त भनेको खाडल, गर्त भनेको खाडल। अब त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो भने गर्त। गरिब भएकाले अथवा नेपालीहरू, कतिपय नेपालीहरू गरिबीको गर्तमा भासिएका छन्, गर्त भनेको खाडल। यसरी हामीले वाक्य निर्माण गर्नुपर्छ। विपुल भनेको प्रशस्त, विपुल भनेको प्रशस्त। त्यसै गरी देशद्रोही देशको अहित गर्ने, यसरी हामी हेर्न सक्छौँ। ल त भाइ बहिनीहरू, आजको लागि अब कक्षा समाप्त भएको छ।
भाइ बहिनीहरूले कविताहरू भेट्दा पढ्नुहोला, वाचन गर्नुहोला, नयाँ शब्द देखेपछि अर्थ के हो भनेर जान्ने जिज्ञासा राख्नुहोला। यसरी भाषा सिक्न सकिन्छ। आजलाई यति नै। फेरि अर्को कक्षामा अन्य विषयवस्तुहरू पढ्ने नै छौँ, शिक्षण गराउँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।